हेलो एन्ड नमस्ते म अर्चना आज मैले लिएर आएको छु एउटा दामी ल्यापटप Lenovo LOQ जसको प्राइस हो 1,10,500 मात्रै जुन चाहिँ हजुरहरूले इन्फोटेक्स नेपालमा मात्र पाउन सक्नुहुनेछ यो प्राइसमा। ल अब म यो ल्यापटपको अनबक्स पनि गरिहाल्छु है त। अब यो ल्यापटपको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा Intel Core i5 13 Gen H series लेटेस्ट प्रोसेसर विथ 8 कोर एन्ड 12 थ्रेड दिएको छ। H सिरिजहरु चाहिँ युजुअली गेमिङको लागि एकदमै बेस्ट हुन्छ। RTX 3050 6GB GDDR6 ग्राफिक्स छ यसमा विथ 8GB DDR5 RAM। 8GB DDR5 RAM भए पनि पर्फर्मेन्समा चाहिँ कुनै पनि कमी छैन एन्ड क्यान सपोर्ट अप टु 6GB RAM। स्टोरेजमा चाहिँ भने 1TB SSD दिएको छ। अलि मजाले हेर्ने हो भने चाहिँ यो Lenovo Legion एन्ड Lenovo IdeaPad गेमिङको मिक्सर जस्तै देखिन्छ। माथि टप लिड सिम्पल साइडमा Lenovo को ब्रान्डिङ छ, LOQ को यता साइडमा ब्रान्डिङ देख्छ। ल्यापटपको लिड चाहिँ एउटा हातले मजाले खोल्न सकिन्छ। पछाडिपट्टि एग्जस्ट भेन्टहरु छ जसको माथि ब्लू कलरको डिजाइन देख्न सक्नुहुनेछ। 110 टु 120 डिग्रीसम्म ल्यापटपको लिड मजाले खुल्छ। 15 इन्च फुल एचडी डिस्प्ले विथ IPS प्यानल एन्ड एन्टी ग्लेयर फिचर्स। ब्राइटनेस नि एकदमै तगडा दिएको छ जुन भनेको चाहिँ 350 निट्स ब्राइटनेस अनि डिस्प्लेमा चाहिँ 144 हर्ज रिफ्रेश रेट। लेनोभोले चाहिँ डिस्प्लेमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन। दिस ल्यापटप इज इक्विप्ड विथ HD अडियो सिस्टम जसले चाहिँ स्टेरियो स्पिकर फिचर गर्छ एन्ड इट इज अप्टिमाइज्ड विथ नाहिमी गेमिङ अडियो। क्यामेरामा चाहिँ इनबिल्ट HD 720 पिक्सल विथ फिक्स्ड फोकस छ जसले गर्दा चाहिँ भिडियो कम्युनिकेसन अनि अरु कामहरुको लागि चाहिँ सजिलो हुनेछ। फुल साइज किबोर्ड दिएको छ, सिंगल कलर ब्याकलाइट व्हाइट कलरको लाइट छ। FN कीज प्लस स्पेस बारबाट चाहिँ हामीले किबोर्डको ब्राइटनेस डबल गर्न सक्छौं भने किबोर्डको लाइट अफ पनि गर्न सक्छौं। 3D रेन्डरिङ सफ्टवेयर आर्किटेक्चरको कामहरु स्मुथली गर्न सकिन्छ। ब्राइटनेस त गजबको छँदै नै छ। यसमा PUBG, फ्री फायर जस्तो गेमहरु पनि मजाले खेल्न सकिन्छ। गेम खेल्दा चाहिँ यसको FPS चाहिँ 120 टु 150 मजाले देखाउँछ। मैले चाहिँ केही टाइम अगाडि चाहिँ यसमा चाहिँ GTA 5 खेलेको थिएँ। त्यसमा चाहिँ 120 टु 150 देखाइराको थियो। अनि अब गेमिङ ल्यापटप भएपछि चाहिँ ब्याट्री ब्याकअप चाहिँ अलि कम नै आउने गर्छ तर लेनोभोले यो पाली चाहिँ यसमा 5 आवर्सको म्याक्सिमम ब्याट्री लाइफ दिएको छ। राउन्ड पिन चार्जर जुन चाहिँ यो 170 वाटको हो, अलिकति हेभी नै छ अनि यो ल्यापटपको वेट चाहिँ 2.4 kg को जुन चाहिँ अलिकति हेभी नै लाग्यो मलाई। फर कनेक्टिभिटी यसमा चाहिँ ब्लुटुथ 5.1 अनि वाइफाई 6 छ। राइट साइडमा USB 3.2 Gen 2 टाइप A अनि एउटा शटर बटन दिएको छ वेबक्याम अन अफ गर्नको लागि। लेफ्ट साइडमा एउटा USB-C पोर्ट 3.2 Gen 2 वाला जो चाहिँ डिस्प्ले पोर्ट 1.4 पोर्टको लागि नै सपोर्ट गर्छ यानी कि डिस्प्ले आउटपुट पनि लिन सक्नुहुनेछ। साथै एउटा हेडफोन ज्याक दिएको छ। अनि बाकी सबै पोर्ट चाहिँ पछाडी दिएको छ। एउटा पावर इनपुट पोर्ट HDMI 2.1 पोर्ट, एउटा इथरनेट RJ45, दुईटा USB पोर्ट टाइप A, एउटा 3.2 Gen 1 भएको अर्को चाहिँ 3.2 Gen 2 वाला। If you want to purchase this laptop, then you can visit our store Infotex Nepal, which is located at New Baneshwor, or you can visit our website, or you can call us at this number. यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला।